हेलो गाइज, नमस्ते है सबैलाई। आज चाहिँ म झापामा एकदमै धेरै वात्तै बढ्यो गर्मी, जत्तातै गर्मी, जत्तातै तातो हावा, एकदमै गर्मी धेरै भएर इलामतिर जाँदैछौँ होइन। हेर्नुहोस्, इन्जोय गर्नुहोस् तपाईँहरू पनि एकदमै है। ल भिडियो सुरु गरौँ है त। यहाँ चाहिँ अब झापाको होइन, यो के भन्छ, यहाँनिर भाइरल रुख सिरिजको फुल एकदमै फुल्छ अलिक दिन पछाडि। यहाँ एकदम टिकटक बनाउने फोटो खिच्नेहरूको लाइन हुन्छ। यो चाहिँ भाइरल रुखहरू हो यो बाटो। अहिले अलिक नफुलिए रहेछ, अलिक पछाडि चाहिँ एकदम मजाले फुल्छ। बिस्तारी बिस्तारी अब हामी उकालो लाग्दैछौँ है। अब यहाँबाट उकालो सुरु भयो होइन।
अब चाहिँ हामी झापा इलामको बोर्डर यो चोर पलास ठाउँ नाग्यो होइन, अब यहाँबाट उकालो जानुपर्छ पुरै, यहाँबाट उकालो अब अलिक उकालो बोलाइहरू छ, अब हेर्दै जाउँ। फाइनली गाइस अब कन्याम छेउछेउ आइपुग्यो है, अब एकदम चिसो यहाँनिर, अघिको गर्मीमा यहाँनिर चिसो भइरहन्छ, एकदम चिसो छ होइन, मान्छे पतिसकेको रहेछ, अब यसो हेर्नु थाहा छ आइतबार।
स्त्री मध्ये जिउ कस्तो लागिरहेछ कन्या माया? छिटो भन्नु न, फिलिङ सुन न, तल गर्मी हुँदा यहाँको तल गर्मी भएर आएको मोबाइल सामानहरू गर्मी भएर आएको बुढाबुढी गाडी लिएर आउनु भएको छ घोडा चढ्ने हो अनि कस्तो मजा मजा है है टिभी घुम्नु ए टिभी राइट हान्ने हो यो कति बुझाउनु दिन्छ दुईजनाले म बुझाउँछु तिमी चढ्छौ अनि उयाँ